So let's start our video. Start with a bit is not time later. Lag wo kuma malai sorry hai kinani mero laptop ali lo halyan cha ma arko video ma yo pachi feri euta video banauchu ma te hera tapai lai yo maile game install gareko app ko naam bhaninchu yo aile bhaninchu last ma garo bhaninchu hai te yo app ko naam tei bhara guys skip nagarnu hola guys skip start ho jabe Back, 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 run! Oh, hi! Val, Val, what's going on? Seriously, no, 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 guys. No, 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 So guys, first time I go my video kill. Not at all. It's even dance in a matato. I you open look at animal guys. Matata, matamorikumari, marikumari, matata. Video one of the lock key. Video one of the single one. I bet that I. इस बार हम हार जाएंगे
खाना गाइज मेरे से चलता ही नहीं बे। मैं उठ पकड़ लूंगा, उठ पकड़। तपाईँहरूलाई केही ट्रिक एन्ड टिप्सहरू छ भने भनिदिनु न गाइज। यो फ्री फायर खेल्ने पिसीबाट मलाई आउँदैन। केटाजना बराबर छ मान्छे। मरि गयो। हे भाई, मैंने दो किल कर दिया। ताली बजाओ रे, ताली बजाओ। दो किल कर दिया ना मैंने। एक साथ फ्रेंड्स की गन भी लेता हूँ पे। सरी है फ्रेन्ड्सहरू, मेरो यो आधी फ्रेस भएकोमा हुनुहुन्छ त। बचा बे, बचा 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 बचा। बार बार, ओए कितने बार नक करेगा बे मेरे को, बचाने बोया। बचाने को कहा तू झुकता है गया। सो ये गाइड आज के लागि यति है। मैं तो यो त्यति खेलेको परफेक्ट भएपछि बल्ल बनाउँछ है र्याङ्कको। र तपाईँहरूले
तपाईहरुले यो 4GB RAM मा चाहिँ यो गेम लुफ भन्ने एप छ त्यो यहाँमा चाहिँ नाम देख्नु भएको छ होला त्यहाँबाट चाहिँ तपाईहरुले पनि इन्स्टल गर्न सक्नुहुन्छ यो फ्री फायर मैले त्यही एप इन्स्टल गरे मैले त्यो कति चलाएको हुँदैन भएर पछि लास्टमा गएर हालिदिएर यहाँ थियो कि मेरो यो यहाँ आएर यसरी बसेको थियो गेम लुफ भनेर पछि त्यहीँबाट उसले ट्राई गरेको चल्छ चल्दैन भनेर पछि त चलिरहे अनि ल्याटर त्यहीँबाट सधैँ युज गर्छु सो यो गाइज आजको लागि यति भिडियो मन परेमा लाइक गरिदिनु होला सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला बाई बाई गाइज See you at next day.